ला हामी सुरु गरौँ है त ठिक छ। आज चाहिँ हामी हाम्रो विश्वासहरू छ नि, विश्वास पनि दृढ फेरि यसलाई हुन्छ कोर बिलिफ, भित्री विश्वास, यस्तो विश्वास कि तपाईँलाई त्यो त्यही नै हो भन्ने बुझाइ, त्योभन्दा अरू केही होइन है। सामान्यतया हाम्रो जिन्दगीमा धेरै विश्वासहरू दृढ छन्, दृढ विश्वास छन्, श्रीमतीले माया गर्छिन् गर्छिन्, दृढ विश्वास छ, गर्दिनन् कि गर्छिन् त्यो छैन तर विश्वास छ, गर्छिन् जस्तो लागेर उसले गरि उसले उसको तर्फबाट म गर्दिनँ जस्तो लाग्ने हामीलाई चाहिँ लाग्छ गर्छिन्, यदि लागेछ तिनले मलाई माया गर्दिनँ उनलाई लागे पनि हामीलाई लाग्छ हामीलाई माया गर्छिन्, यो भनेको दृढ विश्वास हो। यस्तै दृढ विश्वास जे धेरै कुरामा दृढ विश्वास है, मैले मेरो साथीले मलाई धोका दिँदैन दृढ विश्वास, म आफ्नो वेमा हिँड्न सक्छु दृढ विश्वास होइन, यति समयसम्म यति यति आर्थिक सङ्कलन गरौँला जबको हकमा, जस्तै अब तपाईँ लगभग लगभग वर्षमा तपाईँ कति 10 लाख कमाउनु होला वर्षमा, विश्वास छ नि त एउटा कुरा नर्मल्ली। अब यही दृढ विश्वासलाई लिएर अब पीडा हुने पनि हुन्छन् क्या, जुन तपाईँ फेस गर्दै हुनुहुन्छ, आफ्नो दृढ विश्वासले नै पीडित हुने भन्न खोजे क्या। जस्तै हरेक कुरामा सोच्दा यसो विश्वास हुन्छ नि त, यो ठिक छ यो ठिक छैन यो हो यो होइन, तर यहाँ के आइदियो, यस्तो दृढ विश्वास, दृढ भनेको भित्री क्या, भित्री भनेको त्यो अन्डाको पहेँलो भएको जस्तो, भित्री भने जस्तो कोर भने जस्तै हुन्छ नि, पृथ्वीको भित्री भागलाई कोर भन्छ नि, त्यस्तै हाम्रो पनि एकदमै दृढ विश्वासमा नै ले यसले नै पीडा दिने भन्छ हेर्नु त, मान्छेको दृढ विश्वासले मान्छेलाई प्रगति गराउँछ, मान्छेको दृढ विश्वासले मान्छेलाई खुसी दिन्छ, मान्छेको विश्वासले मान्छे सम्बन्धहरू राम्रो बन्छ होइन, हरेक कुराहरू बेस्ट हुन थाल्छ। तर यहाँ त के ठ्याक्कै उल्टो, विश्वासले गाह्रो बनाइदिने, भनेपछि के रह्यो त भने यो दृढ विश्वास नै गलत हुन पुग्यो। अब गलत दृढ विश्वासले त गलत नै निष्कर्ष निकालिन्छ, रिजल्ट निकालिदिन्छ हेर्नु है। जस्तै कसरी दृढ विश्वास बन्छ याद हुनु, त्यति फ्याट बन्दैन नि दृढ विश्वास, बिस्तारा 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 बन्छ। जस्तै एक नम्बरमा अब फेस गर्न सकिँदैन, फेस गर्न सकिन्न, मलाई सोसियल एन्जाइटीको बहसमा चाहिँ फेस गर्न भनेको अगाडि रहन, जस्तै सोसियल एन्जाइटीको भाइहरूले फेस गर्न नसकेपछि अर्को कुरा आउँछ, ला म त सक्दिनँ सक्दिनँ रहेछु अब के गर्ने, अब के गर्ने यो विश्वास, फेरि अर्को अर्कोचोटि ला ला यता यता ला अब अस्ति नै फेस गरेको थिइनँ अब त म त अब त मान्छे एकजना छ नि नसक्ने क्या हो हेर्नु है, कसरी दृढ विश्वास हुन थाल्छ, अन्तिममा यो हुन्छ नि, अनि फाइनल फाइनल विश्वास चाहिन्छ कि अब म सक्दिनँ नै, यता कि हुँदै जा यता होला कि सक्छु सक्दिनँ दोधार हुँदै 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 गर्दै अन्तिम फाइनल सक्दिनँ ले पीडा। यसरी दृढ विश्वास पहिचान गर्नु, म कसरी मेरो यस्तो कुरामा यस्तो विश्वासहरू आउँदा रहेछ, जस्तै म त केही गर्न सक्दिनँ त्यत्तिकै आएको होइन, धेरै कुरापछि एउटा अन्तिम निष्कर्ष हो बुझ्नै, यो अन्तिम निष्कर्षबाट रिजल्ट नमिठो आएको अन्तिम निष्कर्षबाट, अनि म मेरो कोही छैनन् भन्ने दृढ विश्वास, म केही पनि गर्न सक्दिनँ दृढ विश्वास होइन, अब मरिहालिन्छ कि लगभग विश्वास नि, हार्ट एट्याक हुन्छ कि, अथवा यो बाँच्न सकिँदो रहन्छ दृढ विश्वास, के दृढ विश्वास छन्, निराशाको दृढ विश्वास, यो दृढ विश्वास चाहिँ पहिचान गर्नुपर्छ, र दृढ विश्वास पहिचान गरेर मेरो दृढ विश्वास कसरी भूमिका खेल्दैछ त त्यो यो हुनको पछाडि, जस्तै यहाँ त सोसियल एन्जाइटी कुरा, यहाँ जस्तै जिएडी कुरा है, छोरो मर्छ कि, अथवा डिप्रेसनको कुरा, म त बेकामे मतलब मानव फाइनल के आयो यहाँ नै, म बेकामे बेकामे छु भनेर पूर्ण विराम लाग्छ, यहाँ म त के गर्न सक्दिनँ कि, मलाई अहिले माया गर्दैनन् कि, अनि म स्किल छैन कि वा भने, अनि यदि म जोड्दा जोड्दा अन्तिम त पूर्ण विरामै गरिदिन्छ कि म त खत्तम भन्नु, जोड्दा जोड्दै बिस्तारो हुँदै थियो अस्ति 3 महिना अगाडि 6 महिना अगाडि
गर्दा गर्दा फेरि दैनिकीमा हिँड्दै खाँदै बस्दै साथी भेट्न सक्दिन सक्छ, अन्तिममा त उसले निष्कर्षै निकालिदिन्छ। यो निष्कर्ष हेर्न है, यो निष्कर्ष अन्तिममा रिजल्ट छ नि, यो निष्कर्ष पीडाको निष्कर्ष हुनुको पछाडि मेरा यिनै धारणा भोगाई अनुभूति ज्ञान तर्क अनि अब मूड सम्बन्धमा पाएका केही कन्फ्युजर कन्फ्लिक्टहरू यो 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 आत्मबल इन्टरपर्सनल रिलेसनमा प्रब्लम भएका विषयका लिएर चिन्ता चिन्ता यही सबैले सबैले यो यहाँ भूमिका खेल्दै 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 अन्तिममा ड्याङ्ग्र्याङ्ग होला आपत पारिदिन्छ। यो दृढ विश्वास यही यस्तै यस्तै दृढ विश्वास पनि हाम्रा हुँदा राम्रा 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 कारणले राम्रो रिजल्ट अर्को राम्रो रिजल्ट आउँछ हेर्नु है, आनन्दको रिजल्ट आउँछ राम्रो। यही नराम्रो नराम्रा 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 नराम्रो गरेर नराम्रो रिजल्ट आउँछ, एउटा नराम्रो दुईवटा नराम्रो तिनवटा नराम्रो हेर्नु चारवटा पाँचवटा छवटा एउटा प्लस दुईवटा बुझ्नु है, थपिँदै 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 जाने हो, चार पाँच एक दुई तिन चार पाँच यो थोरै अलि बढी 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 हुँदै अनि अनि अन्तिममा दृढ विश्वासले तपाईँलाई धोका दिन्छ। हेर्नु त मान्छेको दृढ विश्वासले मान्छेलाई धोका दिने भयो, जस्तै तपाईँलाई दृढ विश्वास थियो मलाई त डिप्रेसन हुन्छ कि हो कि हो कि होइन हो, जब कि तपाईँलाई एन्जाइटी रहेछ तिन किन डिप्रेसन हो भनेर विश्वास गरेर बसेँ, डक्टरले नि एन्जाइटी लेख्दा त्यसलाई प्रेसक्रिप्सनमा त त्यसलाई हेरिएन अथवा मतलब गरिएन, जता म केही गर्न सक्दिनँ कि तपाईँलाई ढुक्क थियो म केही गर्न सक्दिनँ भने भनेर तडपिनु भएको अहिले गरे गरे हुनुहुन्छ प्रगति है, हिजो त्यही एउटा ट्याग लगाइएको थियो त्यो विषयमा अहिले होइन रहेछ, हेर्नु त कस्तो विश्वास। भनेपछि आफ्नो दृढ विश्वास पहिचान गरौँ, दृढ विश्वासको कुन तरिकाले मेरो त्यो दृढ विश्वास हुन पुगेछु भन्ने कुरा पत्ता लाउनु, जुन तपाईँले पत्ता लाउनु भएको थियो अस्ति, ए सर यो रहेछ रहेछ नि त मेरो मेरो प्रोसेस यहाँ यो रहेछ नि त डस्टर मैले उतै छोडाइदिन्छु होला हेर्नु त प्रोसेस यो रहेछ नि त बुझ्ने भनेर तपाईँले अब यो दृढ विश्वास पहिचान र यसको कुन तरिकाहरू कसरी मैले यो पीडित हुनको लागि पहल गरिछु अथवा पहल त नभनौँ बिगारिछु भनेर भूमिका खेल्ने ल। अब आज म त्यो फर्मेट हेर्नु त त्यो पेज नम्बर कति हजुर 35 पेज नम्बर 35 को कसरी दृढ हो त्यो त्यहाँ लेख्नु नि त हजुरले हो, त्यसै गरी तपाईँको कसरी दृढ विश्वास चाहिँ के भन्छ अनहेल्दी भएछ फाल्नु फाल्नु यता फाल्नु कसरी दृढ विश्वास अनहेल्दी भएछ भनेर बुझ्ने। अब यहाँ के बुझ्ने त दृढ विश्वास त दुईवटा हुँदो रहेछन् सामान्यतः तिनवटा भनौँ न विश्वास तिनवटा भए विश्वास एउटा एउटा स्वस्थ स्वस्थ अर्को विश्वास सामान्य अर्को विश्वास अस्वस्थ अस्वस्थ यो हेल्दी नर्मल अनहेल्दी अनहेल्दी विश्वास त हेल्दी र अनहेल्दी हुन्छ भनेपछि नकारात्मक दृढ विश्वास अनहेल्दी सकारात्मक दृढ विश्वास हेल्दी है यो यथार्थपरक यथार्थपरक सामान्य त सामान्य मणगणन्ती हेर्न है दृढ विश्वास कसरी आफूलाई आफूले आफूलाई धोका दिन्छ दृढ विश्वास है एकछिन बुझ्ने दृढ विश्वासले आफूले आफूलाई कसरी धोका दिन्छ भनेर बुझ्ने जस्तै यो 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 हेल्दी दृढ विश्वास कसरी हुँदो रहेछ अघि मैले भनेँ कसरी राम्रो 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 विश्वास हुँदो रहेछ अघि नहुने पनि कसरी हुँदो रहेछ कसरी भन्ने त भनी गएँ। अब के बुझ्ने भने मेरो हेल्दी दृढ विश्वास र अनहेल्दी दृढ विश्वासको कतिको गाह्रो बनाउँछ त्यसले भनेर कुरा बुझ्ने दिँदा एकचोटि बुक म कतिको गाह्रो बनाउँछ भनेर बुझ्ने जस्तै अनहेल्दी बिलिफ र हेल्दी बिलिफको तपाईँले नर्मल रेटिङ के छ भनेर बुझ्ने है 36 र 37 हेर्नु है त्यसको तीव्रता बुझ्ने त्यसको बारम्बारता बुझ्ने
त्यसको अवधि बुझ्ने स्ट्रेन्थ भन्छ क्या यी तिनवटाको तीव्रता अनहेल्दी बिलिफ कतिको छ कति तीव्र हान्छ तपाईँलाई चडाङ रन किरिङरी हान्छ कि हल्का हान्छ कि हान्दै हान्दैन कि होइन हान्छ नि त्यो जुन डरले चिन्ताले दिग्दारीले शङ्काले कतिको नमिठो हान्छ कति तीव्र हान्छ क्या यो तीव्र भनेको कतिको चड्काउँछ कति पटक चड्काउँछ बारम्बार त अनि चड्काउँदा कति समयसम्म चड्काइराख्छ कति अवधिसम्म चड्काउँछ चड्काउने भनेको ट्रिगर भन्यो क्या तपाईँलाई मैले भाषा बुझ्नलाई हेल्प गरेको तपाईँले यसलाई राम्रै बुझ्नु है बुझ्ने तपाईँको तीव्रता बारम्बारता र अवधिको हेल्दी र अनहेल्दी हेल्दीमा त अहिले त्यति बहस अब नगरौँ किनभने हेल्दी बिलिफको बहस छैन यहाँ यसो बन्ने चाहिँ हो है हेल्दी पनि कति तीव्र रूपमा मजा आउँछ आनन्द कति हुन्छ कति बारम्बार आनन्द भइरहेको छ र कति अवधिसम्म आनन्द हुन्छ भन्ने हुन्छ हेल्दीको अनहेल्दीको कति तीव्र झड्का हान्छ कति बारम्बार झड्का हान्छ कति अवधिसम्म झड्का हान्छ यो चाहिँ स्पष्ट बुझ्ने ड्युरेसन पनि एनालाइसिस गर्ने फ्रिक्वेन्सी पनि एनालाइसिस गर्ने र त्यसको इन्टेन्सिटी पनि एनालाइसिस गर्ने त्यो आफूले गर्ने अब हेर्नु है अब बुझ्ने के भयो त अनहेल्दी बिलिफको स्ट्रेन्थ कति छ ल मानौ यो अनहेल्दी बिलिफ यो अनहेल्दी बिलिफ है यो अनहेल्दी बिलिफ यो डाउन छ है स्याड छ यो हेल्दी बिलिफ हेर्नु है अनहेल्दी बिलिफ र हेल्दी बिलिफको स्ट्रेन्थ तपाईँलाई त्यसको झड्का कतिको छ कति पर्सेन्ट छ भन्ने हुन्छ जस्तै उदाहरणमा जाउँ एउटा मलाई माया गर्दैनन् त्यो एउटा बिलिफ ल होइन यहाँ जाउँ है मलाई माया गर्दैनन् मलाई माया गर्दैनन्को तपाईँ विश्वास कति छ त ल हेल्दीमा जस्तै अब कसले भन्नु भने वाइफले भनौँ न अब माया त बढी वाइफै हुने हो मलाई माया गर्दैनन् तिनले अन्तिममा यिनले गर्दैनन् माया भन्नेमा हेल्दी बिलिफ कति छ अब त्यो हेल्दी बिलिफ 70 छ अरे मानौँ अनहेल्दी 70 छ अनहेल्दी यो हेल्दी बिलिफ 30% छ अरे मलाई माया गर्दिनन् अथवा म त सन्तुलन गुम्छ कि क्या हो मेरो सन्तुलन गुम्छ होला हेल्दी बिलिफ कति छ अनहेल्दी कति हेल्दी भनेको त्यो बिलिफले तपाईँलाई सजिलो बनाउनु हेल्दी बिलिफ त्यो बिलिफले तपाईँलाई औडा बनाउनु अनहेल्दी बिलिफ अस्वस्थकर विश्वास एकदमै अस्वस्थ क्या स्वस्थ नबनाउने विश्वास तपाईँलाई अस्वस्थ बनाउने विश्वास तपाईँको अस्वस्थ भने के तपाईँको मुड डाउन गरिदिने तपाईँलाई चित्त दुख्ने तपाईँलाई रिस उठ्ने तपाईँलाई झग के भन्छ डर लाग्ने शङ्का लाग्ने विश्वास अनहेल्दी विश्वास खुसी हुने रमाइलो हुने आनन्द दङ्गाउने विश्वास हेल्दी विश्वास भनेपछि यो दृढ विश्वासले तपाईँको त्यो प्रतिको तीव्रता बारम्बारता र अवधिको कतिको पर्सेन्ट छ भन्दा 30% छ हेल्दी 30% छ अनहेल्दी लगभग 70% छ यो किन छ त फेरि हेर्नु है तपाईँको बिलिफ सिस्टम मुख्य रहेछ थाहा भइगयो तपाईँको विश्वासै मुख्य रहेछ तपाईँ जे विश्वास गर्नुहुन्छ त्यही रहेछ तर तपाईँले गरेको विश्वास सही कि गलत चाहिँ थाहा हुँदो रहेछ फेरि मान्छेलाई मैले जे जे विश्वास गराएको छु सबै सही जस्तो लाग्दो रहेछ मैले गरेको विश्वास कहिल्यै गलत लाग्दैन त्यही हामी झुकिन्छौँ मैले बुझेको बुझाइ सही लाग्छ किनभने बच्चादेखि नै सही नै सही बुझिया छ अहिले आएर नहुने कुरा बुझ्दा पनि सही लाग्ने भने चाहिँ कति झुक्क्यौँ त हामी त झुक्किया न हो है त्यो हेल्दी बिलिफ र अनहेल्दी बिलिफको बहसमा अनहेल्दी बिलिफ चाहिँ घटाउन र हेल्दी बिलिफ बढाउनु चाहिँ जसरी भए पनि पर्छ जसरी जे बुझेर भए पनि पर्छ जे सिकेर जे पढेर जे जानेर जे भोगेर भए पनि हेल्दी बिलिफ नबढाएसम्म मनको पीडा हट्छ भन्ने कुरा होइन अनि यो बढ्ने सम्भावना फेरि आफ्नै तालमा त सम्भवै रहन्छ किनभने यत्रो समय हेल्दी बिलिफलाई चाहिँ कम महत्त्व दिएर अनहेल्दी बिलिफको पछि लाएर तडप्या तडप्या हो है अब यसलाई सबभन्दा ध्यान दिनुपर्ने कुरा भनेको आधार र प्रमाण धेरै तरिकाको प्रमाण देख्दा भोग्दा सुन्दाको प्रमाण आफूले रियालिटीमा एनालाइसिस गर्दा प्रमाण होइन नर्मल्ली मैले सोचेको सोच रङ पनि हुनसक्छ भन्ने कुराको प्रमाण धेरै कुराको प्रमाण अथवा मैले भनेको राइट हो भने के प्रमाण त
एभिडेन्स के छ? यो एभिडेन्सले हान्दा धकेल्दै जस्तै म त केही गर्न सक्दिनँ, मेरो म त खत्तम भनेर चुकुल बसे, चुकुल लाएर बसेपछि त उसले प्रमाण पाउँछ त म खत्रै हुँ भन्ने कुरामा पाउनै सक्दिनँ नि. अनि ऊ साइड लगाएपछि, ऊ भागेपछि, ऊ रिसाएपछि, ऊ त्यो व्यवहार नगरिदिएपछि त ऊ म मेरा मैले बुझेको कुरा गलत हो भन्ने कुरा ऊ मनन गर्ने अवसरबाटै चुक्छ. याद नै त्यस कारणले के बुझ्ने, म प्रमाण खोज्न हिँडेँ, म अनहेल्दी बिलिफ घटाउन र हेल्दी बिलिफ बढाउन म प्रमाणहरू खोज्नुपर्ने रहेछ. मैले यतिकै भएर प्रमाण खोजिँदैन, प्रमाणको लागि चाहिँ लागि पर्नुपर्छ. जस्तै सोसल एन्जाइटी छ भने फेस गरेर लागि गर्नुपर्छ, जर्नलाइज एन्जाइटी छ भने एक्सेप्ट गरेर लागि गर्नुपर्छ, डिप्रेसन छ भने सिचुएसनल भएर लागि पर्नुपर्छ, फोबिया छ भने फियरको सामना गरेर लागि गर्नुपर्छ, ओसिडी छ भने अर्जको सामना गरेर लागि पर्नुपर्छ. अर्ज भनेको त्यो तपाईँलाई आग्रह गरेको कुरा सामना गरेर नमानेर लागि पर्नुपर्छ. तपाईँको लगाव नै तपाईँको अनहेल्दी बिलिफ घटाउने र हेल्दी बिलिफ बढाउने मुख्य आधार हो है. नर्मली तपाईँको जिन्दगीमा जोडेका हरेक कुराहरू खाससँग मलाई थाहा छ यो गलत हो तपाईँ म मान्नै सक्दिनँ भन्नु भनेकै बिलिफले हो. सबै थाहा छ जिएडीले के हालिदिएर अहिले भनौँला, अहिले एकछिन सिङ्गलका गफ म एकछिनमा गरौँला न, पहिला मलाई व्याख्या सक्न दिन है. अनहेल्दी बिलिफलाई नघटाएसम्म हुँदै हुँदैन घटाउन मनले मान्दैन. मनले नमान्ने भनेको यही आधार नदेखेर हो. छाती बाहिरी भइरहेछ कहाँ म हार्ट एट्याक हुँदैन भनेर सक्छु त सोच्न, हेर्नु त आधार उसले आधार छाती भारी, तर यो छाती भारी हुने आधार चाहिँ हार्ट एट्याक हुने आधार होइन भनेर बुझ्नु पऱ्यो. जस्तै उसले मलाई राम्रोसँग गफै गरेको छैन त कसरी माया गर्ली त म माया गर्छु भन्नै सक्दिनँ. तपाईँ नै धेर गफ नगरेर ऊ पनि साइड लाग्नु लागेकी हो. तपाईँ नै ल्याङ ल्याङ गर्नुहुन्छ, तपाईँ दुःख गर्नुहुन्छ दिनुहुन्छ, तपाईँ नै एभोइड गर्नुहुन्छ, तपाईँ नै भाग्न खोज्नुहुन्छ. त्यही भएर ऊ चाहिँ जतिखेर कति पूजै गर्ने त होइन होला नि त, पूजै त गर्न सक्दिनँ नि त उसले. तपाईँ अलिकति नजिक हुन थालेपछि, तपाईँ अलिक नजिक हुन थालेपछि ऊ पनि नजिक हुन्छन्, ऊ पनि नजिक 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 हुन्छन्. तपाईँ साइड लाग्ने ऊ तपाईँको पछि लाग्न सक्दिनन् सक्दैनन्. त्यो चाहिँ मेरो बानी र मेरो स्वभावले गर्दाखेरि म साइड लाग्दो रहेछु, त्यसपछि उनीहरू पनि साइड लाग्दो रहेछन् भनेर बुझेपछि जति बढी अट्याच भयो त्यति बढी तपाईँ उनीहरू पनि अट्याच हुन सक्छन्. मेरो भूमिकै महत्त्वपूर्ण रहेछ, मेरो बिलिफ सिस्टम व्यवस्थापन गर्न मेरो भूमिका महत्त्वपूर्ण रहेछ. फेरि परिवारले तपाईँलाई एउटा कुरा मान्नुभयो होइन भने, होइन भने चाहिँ परिवारले भनेपछि होइन रहेछ नि त, मैले मात्रै जिद्दी गर्न कहाँ पाइयो त नि. परिवारले चाहिँ होइन भनेछ नि, म पनि हो तिमीहरू केही जान्दैन भन्ने कुरा नै रहन्छ. म पनि नबुझ्न सक्दो रहेछु, नबुझ्न पाउँदो रहेछु भनेर बुझ्नु पर्दो रहेछ. त्यसपछि अनहेल्दी बिलिफको यसको तीव्रता बारम्बारता र अवधि बिस्तार गर्दै 30 अब 20 अब 10 गरेर बिस्तारै एकैचोटि त नहोला, सके त एकैचोटि जडाममै हान्ने हो स होइन यो होइन भने चाहिँ होइन. जस्तै अघि तपाईँले अघि तपाईँको होइन हल्का भयो आज के हल्का भयो, जस्तै जस्तै यस्तो लाग्यो त्यो चाहिँ मैले सोचेको चाहिँ थिङ्किङ चाहिँ नराम्रो छ ल भने चाहिँ मैले मिलाएरै सोच्दो रहन्छु त बिलिफ सिस्टम. तपाईँको सोचले तपाईँको बिलिफ सिस्टममा उथल पुथल पारिदिन्छ बुझ्ने. हाम्रो देशको विकास नै हाम्रो हामी जनताको सोचले तलमाथि पर्या, हाम्रो सोच्ने तरिकै अर्कै भयो, अर्कै भयो भने त नेतालाई त हामीले मिठो बढार्न सक्छौँ र सही नेताहरू चुज गर्न सक्छौँ. हामी सोच त त्यो सोच संसारमा सबै थोक सोच हो, कन्सेप्ट हो, यो अवेरनेस हो, यो ढङ्ग हो, यो बुद्धि हो, सबै थोकै जस्तो सुकै परिस्थितिमा यही नै सब थोक हो भने यसले तपाईँलाई अनहेल्दी बनाउँछ कि हेल्दी बनाउँछ बुझ्ने. अनहेल्दी बनाउनको लागि तपाईँको के भूमिका खेल्नु पऱ्यो अनहेल्दी बनाएको, हेल्दी बनाउनको लागि के भूमिका खेल्नुपर्ने अनि हेल्दी हुने रहेछ भनेर बुझ्ने. ल भनेपछि आजको यो तिनवटा पेज यति नै गरौँ. तपाईँले अब जस्तै म बेकामे, म त खत्तम, मेरो कोही छैनन्, म केही गर्न सक्दिनँ मेरो जिन्दगीमा, अबको प्रगति हुने सम्भावनै छैन, यी सबैलाई चुनौती दिएर हेल्दी बिलिफ पक्रिनतिर लाग्ने तपाईँ नै उहाँलाई उहाँको त मानौ न हजुरले उहाँलाई भन्नुहुन्छ, उहाँले भन्नुभयो म त केही गर्न सक्दिनँ, तपाईँ चाहिँ उहाँलाई भन्नुहुन्छ किन सक्दैन भाइ सकिन्छ नि भन्ने कुरा, तपाईँले म केही गर्न सक्दिनँ भन्दा उसले भन्दा चाहिँ किन नमान्ने चाहिँ किन त, उसले पनि त उहाँले पनि भन्नुहुन्छ नि तपाईँ पनि त सक्नुहुन्छ नि सर, तपाईँ पनि हेर्नु है अर्काको लागि चाहिँ कुरा आउने अनि आफूलाई चाहिँ ज्वरो आउनु पाएन नि त भन्नु खोजे मैले. अनहेल्दी बिलिफ र हेल्दी बिलिफको ब्यालेन्स गर्नको लागि आजको यो बहसले तपाईँलाई भूमिका खेल्नुहोस् ठिक छ. आजलाई यति.